नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिकको इकाइ नम्बर 9 अन्तर्गत हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको यो पहिलो पाठ नेपालको परराष्ट्र नीति है, यसलाई हामी फरेन पोलिसी अफ नेपाल भनेर भन्छौं। अब यो च्याप्टरमा हामी परराष्ट्र नीति भनेको के हो र परराष्ट्र नीतिका आधारहरू के छन् त, बेसिसहरू के छन् त, के को आधारमा परराष्ट्र नीतिहरू बनाइएको छ, अनि ती आधारहरू के हामी बुझ्छौं पनि। खास गरिकन हाम्रो पञ्चशीलको सिद्धान्त सबैभन्दा इम्पोर्टेन्ट आधारमा रहेको छ। त सुरुमा जाउँ, परराष्ट्र नीति भनेको के हो त हेर्नु है त। कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय हितका लागि बाह्य जगतमा उसको प्रभाव विस्तार एवं प्रवर्धन गर्नको लागि तय गरिएको राष्ट्रिय नीति नै के हो त, परराष्ट्र नीति हो। कुनै पनि देश, अब हेर्नुस्, अहिलेको वर्तमान युगमा कुनै पनि एउटा देशले अरू विभिन्न देशहरूसँग चाहिँ सम्बन्ध राख्नै पर्छ। कुनै पनि देश एक्लै बाँच्न सक्दैन, किनकि विभिन्न कुराको उत्पादन एउटै देशमा हुँदैन। जस्तो नेपालमा सबै सामग्रीहरूको उत्पादन हुँदैन, तर नेपालका मान्छेलाई त विभिन्न कुराहरू चाहिन्छ, जस्तो कि खाद्य पदार्थ चाहिएला अथवा इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिएला, पेट्रोलियम पदार्थहरू चाहिएला। सो कुनै पनि देशले अरू विभिन्न देशहरूसँग चाहिँ एउटा राम्रो सुमधुर सम्बन्ध बनाउनुपर्छ। र कुनै पनि देशले आफ्नो प्रभावलाई विस्तार गर्नको लागि, आफ्नो प्रभाव, आफ्नो वर्चस्वलाई कायम राख्नको लागि, विस्तार गर्नको लागि अरू देशहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। त्यो सम्बन्ध बनाउनको लागि प्रयोग हुने जुन नीति छ, जुन स्ट्र्याटेजी छ, कसरी बनाउने त, त्यो स्ट्र्याटेजीलाई नै हामी के भन्छौँ, परराष्ट्र नीति भनेर भन्ने गर्छौँ। र यसलाई हामी विदेश नीति पनि भन्छौँ, किनकि अरू देशहरूसँग यसले हामीले सम्बन्ध राख्न यसले मद्दत पुर्याउँछ है। अब थोरै अझै कुरा गरौँ। वर्तमान युगमा कुनै पनि राष्ट्र पूर्ण रूपमा आत्मनिर्भर हुन सक्दैन, त्यसैले राज्यको आवश्यकता पूरा गर्न सहयोगको आदान प्रदान जरुरी छ र त्यसैको लागि परराष्ट्र नीति आवश्यक पर्दछ। मैले तपाईलाई भनि नै हालेँ, अहिलेको युगमा कुनै पनि देश आत्मनिर्भर हुन सक्दैन के। कुनै पनि देशमा चाहिएको कुराहरू त्यो देश एक्लैले उत्पादन गर्न सक्दैन। चाहे त्यो अमेरिका किन नहोस्, चाहे त्यो रसिया किन नहोस्, चाहे त्यो युरोपको कुनै पनि मुलुक किन नहोस्, कुनै पनि देशले सक्दैन के। त्यही भएर आफ्नो आवश्यकता पूरा गर्नकै लागि भनेर पनि अरू देशहरूसँग व्यापार गर्नै पर्छ, त्यसको लागि राम्रो सम्बन्ध बनाउनै पर्छ। र त्यो सम्बन्ध बनाउनको लागि एउटा नीति, एउटा स्ट्रेटेजी चाहिन्छ, कसरी हामीले सम्बन्ध बनाउने, कस्तो सम्बन्ध बनाउने, के को आधारमा बनाउने भनेर। सो त्यसका लागि चाहिँ परराष्ट्र नीति एकदमै आवश्यक छ र नेपालले पनि बनाएको छ हैन। त यस्ता नीतिहरू राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र जनताको सुरक्षासँग सम्बन्धित हुन्छ। जस्तो अब नेपालले पनि परराष्ट्र नीति बनाएको छ, इन्डियाले बनाएको छ, हरेक देशले बनाएको छ। त यस्ता नीतिहरू चाहिँ के हुन्छ भने राष्ट्रिय हित गर्ने भनेको देशको हित गर्ने, देशमा रहेका जनताहरूको हित गर्ने, जनताहरूको सुरक्षासँग सम्बन्धित कुराहरू पनि यसमा आउँछन्। भनेको जनतालाई असुरक्षामा पारेर कुनै पनि परराष्ट्र नीति बनाइदैन। राष्ट्रको चाहिँ उन्नति प्रगति नहोस् भनेर परराष्ट्र नीति बनाइदैन के। राष्ट्रको उन्नति प्रगति होस्, विकास होस् भनेरै त्यस्ता खालके नीतिहरू परराष्ट्र नीतिमा समावेश गर्ने गरिन्छ। अब परराष्ट्र नीतिका आधारहरू हामी जाउँ भनेको यो परराष्ट्र नीति बनाउनको लागि के कुरालाई आधार मानियो त, केलाई बेस मानियो त भन्नुहुन्छ भने सबैभन्दा सुरुमा हाम्रो नेपालको संविधानकै कुराकानी गरौँ। हाम्रो 2072 साल असोज 3 गते जारी भएको जुन संविधान छ, त्यो संविधानमा जम्मा 308 धाराहरू छन् हैन। सो हाम्रो संविधानको भाग नम्बर 4 को धारा नम्बर 51 मा, कति नम्बर, धारा नम्बर 51 मा चाहिँ राज्यका नीतिहरू भनेर यसरी व्याख्या गरिएको छ। राज्यका नीतिहरू जम्मा 13 वटा नीतिहरू छन्। त्यो 13 वटा नीतिहरू मध्ये 13औं नीति चाहिँ के हो, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। भनेको कस्तो खालको अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने त नेपालले, त्योसँग सम्बन्धित नीति चाहिँ कहाँ छ, धारा 51 को उपधारा नम्बर 13 भनेको धारा 51 मा भएको 13 वटा नीति मध्ये 13औं नीति चाहिँ के हो, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अर्थात् परराष्ट्र नीति हो। र परराष्ट्र नीति चाहिँ कसरी बनाउने त, त्यसका आधारहरू के छन् त भन्दाखेरि यहाँ 5 वटा मैले लेखिदिएको छु। ठ्याक्कै यो संविधानमा उल्लेख भए अनुसार यो धारा 51 को उपधारा नम्बर 13 मा व्यवस्था भए अनुसार नेपालले बनाउने परराष्ट्र नीतिका आधारहरू 5 वटा छन्। एउटा के हो, नेपालको संविधान र प्रचलित ऐन कानुन, भनेको नेपालको संविधानमा भएका व्यवस्था, नेपालमा लागू भएका नीति नियम ऐन कानुनहरूको चाहिँ पालना गरेर परराष्ट्र नीति बनाउने। अब नेपालको संविधानको पालना नगरिकन परराष्ट्र नीति बनाउन त मिल्दैन। त्यही भएर एउटा यो आधार भयो। अर्को आधार अन्तर्राष्ट्रिय कानुन है, यो कानुन हो। अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता भनेको जुन अन्तर्राष्ट्रिय कानुन छ,
जस्तो हामी यहाँ के गर्छौँ भने कसैले एकदम चोरी गर्यो अथवा फटाइ गयो भने 1 वर्ष कैद 2 वर्ष कैद हुन्छ। अब मानिलियो व्यापारमा अन्तर्राष्ट्रिय व्यापारमा नेपालले घोटाला गर्यो भने नेपालको कानुन अनुसार नेपालले दण्ड सजाय जरिवाना हुँदैन, अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ नि त। सो अन्तर्राष्ट्रिय कानुनलाई पालना गर्दै र विश्वमा शान्ति ल्याउने कामनाका साथ अथवा उद्देश्यका साथ परराष्ट्र नीति बनाइन्छ। यो दोस्रो आधार भयो। तेस्रो आधार संयुक्त राष्ट्र सङ्घको बडापत्र भनेको चार्टर अफ द युनाइटेड नेसन भन्छन्, जसमा 111 वटा धाराहरू छन्। हाम्रो संविधानमा 308 वटा धारा छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 111 वटा धाराहरू छन्। अब संयुक्त राष्ट्र सङ्घ भनेको के हो त भन्दा विश्वमा शान्ति कायम गर्नको लागि बनेको सबैभन्दा ठुलो छाता सङ्गठन हो कि होइन? त्यही भएर संयुक्त राष्ट्र सङ्घको बडापत्रमा जे कुरा लेखिएको छ त्यो लेखिएको कुराले के गर्छ? शान्ति स्थापना गर्न मद्दत गर्छ र नेपालले पनि चाहेको त्यही नै हो। नेपालको परराष्ट्र नीति पनि शान्ति होस् भनेरै तय गरिन्छ। त्यही भएर नेपालले संयुक्त राष्ट्र सङ्घको बडापत्रको पनि के गर्छ त फलो गर्छ, त्यसलाई पनि आधार मानेको छ भनेर भनेको। चौथो आधार असंलग्न आन्दोलनको सिद्धान्त है। असंलग्न आन्दोलनको के सिद्धान्त? अब असंलग्न आन्दोलन भनेको के हो भने जब दोस्रो विश्वयुद्ध भयो नि, दोस्रो विश्वयुद्ध भए पश्चात मैले सेकेन्ड वर्ल्ड वारको कन्सिक्वेन्सेसमा परिणाममा तपाईँलाई एक कुरा भनेको छु। दोस्रो विश्वयुद्ध भए पश्चात विश्वमा शीत युद्ध भयो। दुईटा ठुला शक्तिशाली राष्ट्रहरूको उदय भयो, एकापट्टि अमेरिका र अर्कोपट्टि हाम्रो रसिया। र अमेरिका भनेको चाहिँ पुँजीवादी राष्ट्रहरूको क्यापिटलिस्ट कन्ट्रीहरूको नेतृत्व गर्दै उसले नेटो भन्ने नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने एउटा सङ्गठन बनायो। त्यसै गरी त्यसको काउन्टर एट्याकमा रसियाले वार्सा प्याक्ट भन्ने साम्यवादी राष्ट्रहरूको नेतृत्व गर्दै रसियाले वार्सा प्याक्ट भन्ने एउटा अर्गनाइजेसन बनायो। यसरी शीत युद्धको सुरुवात भयो रसिया र अमेरिकामा। अब के भयो भने विश्वका विभिन्न देशहरू कोही रसियाको साइडमा गए, कोही अमेरिकाको साइडतिर गए। तर अब नेपालले चाहिँ म यता नि जान्न उता नि जान्न, यता न उता राइफलको जुत्ता भने जस्तो साम्यवादी राष्ट्रहरूतिर पनि जान्न म पुँजीवादी राष्ट्रहरूतिर पनि जान्न म असंलग्न, म कुनैमा पनि संलग्न हुन्न भनेर असंलग्न राष्ट्रहरूको एउटा सङ्गठन बन्यो त्यति बेला, जसलाई नन एलाइन्ड मुभमेन्ट नाम भन्छन्। हो त नामको सिद्धान्तलाई नै के भन्छ? असंलग्न आन्दोलनको सिद्धान्त भन्छ। हो त्यो सिद्धान्तलाई फलो गरेर त्यसलाई मानेर राष्ट्र नीति बनाउने यो चौथो आधार भयो। भने पञ्चशीलको सिद्धान्त। पञ्चशील भनेको चाहिँ 5 वटा शिलहरू छन्, 5 वटा कुराहरू छन्, 5 वटा एउटा देशले अर्को देशलाई देखाउनु पर्ने 5 प्रकारका व्यवहारहरू छन्। हो त्यस्ता व्यवहारहरूको सिद्धान्तलाई हामी पञ्चशीलको सिद्धान्त भन्छौँ। खासमा बौद्ध धर्ममा पनि पञ्चशीलको सिद्धान्त छ। त बौद्ध धर्मको पञ्चशीलको सिद्धान्त भनेको बेग्लै हो र यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धीको पञ्चशीलको सिद्धान्त भनेको बेग्लै हो। अब यहाँ हेरौँ यो पञ्चशीलको सिद्धान्तमा के पर्यो हेर्नुहोस् त। यहाँ टक्क लगाएर लेखेकै छ क्या मजाले, यो के भन्छ त्यसलाई, चट्टानमा ढुङ्गामा लेखिएको छ। त्यही भएर हेर्नुहोस्, क्षेत्रीय अखण्डता र सार्वभौमसत्ताको सम्मान भनेको हरेक देशले अर्को देशको क्षेत्रीय अखण्डता रिजनल इन्टिग्रिटीलाई र सार्वभौमसत्ता सोभरेनिटीलाई के गर्नु पर्यो? सम्मान गर्नु पर्यो। कुनै पनि देश त अखण्ड हुन्छ नि त। जस्तो मानिलिउँ हाम्रो देशमा हिमाल पहाड तराई छ, त हिमाल पहाड तराई भौगोलिक अखण्डता छ। विभिन्न प्रदेशहरू छन्, कर्णाली प्रदेश आफैमा बेग्लै छ, कोशी प्रदेश आफैमा बेग्लै छ, बागमती प्रदेश अझै बेग्लै छ। तर पनि हाम्रो यो सबै नेपाल हो नि त। सो क्षेत्रीय अखण्डताको के गर्नु पर्यो? सम्मान गर्नु पर्यो एउटा देशले अर्को देशको। यहाँको सार्वभौमसत्ताको पनि के गर्नु पर्यो? सम्मान गर्नु पर्यो। यो पञ्चशीलको पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त आन्तरिक मामिलामा हस्तक्षेप। आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन है भन्ने यो प्रिन्सिपल भनेको नेपालले कुन देशसँग राम्रो सम्बन्ध बनाउनु पर्छ, कुन देशसँग अलिकति कडा सम्बन्ध बनाउनु पर्छ, नेपालले अब भाइ प्रधानमन्त्री को बनाउँदैछ भनेर अरू देशले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। आन्तरिक मामलामा कसैले कुनै पनि देशले अर्को देशलाई हस्तक्षेप गर्न मिल्दैन। यो पञ्चशीलको सिद्धान्त। तेस्रो शान्तिपूर्ण सहअस्तित्व। शान्तिपूर्ण सहअस्तित्व भनेको चाहिँ अब बुझिहाल्नु भयो, शान्ति तरिकाले त पनि बाँच म पनि बाँच्छु त्यस्तै खालको वातावरण हामी सिर्जना गरौँ। सहअस्तित्व भनेको त्यही त हो होइन, त पनि बाँच म पनि बाँच्छु भन्ने खालको वातावरण सिर्जना गर्ने। चौथो अनाक्रमण। एउटा देशले अर्को देशलाई कहिले पनि आक्रमण नगर्ने। र पाँचौं पञ्चशीलको सिद्धान्त भनेको समानता र पारस्परिक लाभ। समानता हुनु पर्यो क्या। अब यहाँ भारतले चाहिँ म तेरो ठुल्दाई भनेर भन्न पाएन। देश भनेपछि देश भनेको न दाजुभाइ न बुवा आमा न पिता चाहिँ छोरा बराबरी हुन्छन् क्या उनीहरू चाहिँ। देश भनेको समान हुन्छन्।
नेपाल इन्डिया बराबरी हो, नेपाल अमेरिका बराबरी हो। हालाकि अमेरिका एकदम डेन्जर कन्ट्री होला, पावरफुल कन्ट्री होला, तर देशको हिसाबमा बराबरी हो। सो समानता हुनु पर्यो देशमा, एउटा देशले अर्को देशलाई समान व्यवहार गर्नु पर्यो र पारस्परिक लाभ भनेको तेरो पनि फाइदा होस् मेरो पनि फाइदा होस्, कसैको घाटा नहोस् भन्ने खालके दृष्टिकोण राखेर सम्बन्ध बनाउनु पर्यो। यसलाई भनिन्छ पञ्चशीलको सिद्धान्त। ठिक छ ल, यो सँगै हाम्रो परराष्ट्र नीतिसँग सम्बन्धित कुराहरूको मैले थोरै व्याख्या गरेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हस्त।